नेपाली कांग्रेसका क्षेत्र नम्बर 1 का युवा नेता पूर्व अर्थ राज्य मन्त्री माननीय उदय शमशेर राणाज्यू र ललितपुर जिल्लाका महासमिति सदस्य एवं हाम्रो नेपाली कांग्रेसका युवा नेता जितेन्द्र श्रेष्ठज्यू, त्यसै गरी यसै ललितपुर जिल्लाका क्षेत्र नम्बर 1 र दुई दिनकै हाम्रा नेतागणहरू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। म सम्पूर्णलाई व्यक्तिगत रूपमा आज नेपाली सेना सङ्घको तर्फबाट एकदम छोटो अवधिमा लगभग हामीले 4-5 दिनको सल्लाहमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र व्यक्तिगत रूपमा नेपाली सेना सङ्घको केन्द्रीय अध्यक्ष महोदयले र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र साथीहरू, त्यसै गरी नेपाली सेना सङ्घ लगायतका विभिन्न संस्थाबाट पाल्नुभएका मण्डलीका गुरुबा, पास्टरजनहरू, विश्वासीजनहरू र मेरा मित्र र नेतागणहरूलाई म व्यक्तिगत तर्फबाट सर्वप्रथम यहाँको अमूल्य समय दिएर आउनुभएकोमा म स्वागत गर्न चाहन्छु। साथीहरू, यो अहिले बदलिँदो परिस्थितिमा कोरोनाको भाइरसको अवस्थामा पनि हामी यत्रो छोटो अवधिमा हामी छोटो एउटा आमन्त्रणमा तपाईँको अति महत्त्वपूर्ण उपस्थिति मैले पाएकोमा मलाई यो चिसो समयमा न्यानो मेरो एउटा तपाईँप्रति मप्रतिको माया, वास्ता, फिक्री र श्रद्धाप्रति र व्यक्तिगत मेरो तर्फमा जुन तपाईँको एउटा स्नेह जुन मैले पाएको छु त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो बिचमा नेतागणहरू अहिले एकदमै देशको जुन राजनीतिक परिस्थिति जुन परिवर्तन भएको छ त्यस्तो अवस्थामा एकदम टाइट अवस्थामा हुनुहुन्छ, भ्याइ नभ्याइको अवस्थामा हुनुहुन्छ। अनि प्रमुख अतिथि लगायत हाम्रो नेतागणहरूले एकदम छोटो हिजो अस्ति भर्खरै मैले फोन गरेर उहाँहरूलाई आमन्त्रित गरेँ, जसले मलाई एउटा हिम्मत दिनुभयो, उत्साह दिनुभयो। यसरी छोटो अवधिमा एउटा नेपाली सेना सङ्घको एउटा सानो कार्यक्रम शुभकामना आदान प्रदान 30 वर्षको कार्यक्रममा उहाँको अमूल्य समय दिनुभएको लागि म फेरि पनि उहाँलाई धन्यवाद दिँदै, विशेष गरी आज ठुलो हाम्रो लामो धेरै कार्यक्रम हुने छैन। हाम्रो अतिथिहरूसँग हामी जुन कुराको अहिले अन्तर्क्रियाहरू गर्नेछौँ, जुन कुरा हामी भेट्टा गरेका छौँ, यो पहिलो हो, यो अन्त चाहिँ होइन, यो सुरु चाहिँ भएको। नेपाली काङ्ग्रेसको नेतासँग हाम्रो इसाई नारी सङ्घले, इसाईहरूले भनौँ, प्रतित्व गर्ने यो पहिलो कार्यक्रम हो र अझ जिल्लाको हकमा र जिल्लाको यो पहिलो हामीले चाहिँ एउटा सुरुवात गरेका छौँ र भविष्यमा यस्ता कार्यक्रम अझै गर्दै जानेछौँ भन्दै म यहाँहरूको अमूल्य समय र यहाँको उपस्थितिको लागि फेरि पनि धन्यवाद र स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते अनि जय नेपाल अनि जय मसी। धन्यवाद नेपाली इसाई नागरिक सङ्घका अध्यक्ष साथै नेपाली काङ्ग्रेसको सक्रिय नेता हुनुहुन्छ, महासमितिको सदस्य हुनुहुन्छ उपेश नवार। उहाँले सबै पाहुना जति पनि उपस्थित हुनुभएका सबै व्यक्तित्वहरूको बारेमा जानकारी गराउनुभयो। उहाँले थप स्वागत आफ्नो मन्तव्य राख्नुभएको छ। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। विशेष गरिकन हामी आज शुभकामना आदान प्रदान कार्यक्रम साथ भएको कारणले गर्दाखेरि आजको यस समयमा आफ्नो केही मन्तव्य राखिदिन हुनको लागि समाजसेवी तथा पास्टर सामुएल खातीलाई म अनुरोध गर्दछु। अनि समयको एकदमै ख्याल गरिदिनु होला, धेरै वक्ताहरूले बोल्नु बाँकी छ। आज विशेष नेपाली इसाई सङ्घ नागरिक सङ्घले आयोजना गरेको यो इसाईहरूको महापर्व क्रिसमसको अवसरमा र यो आपसमा जुन एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सभापतिज्यू साथै यहाँ यस कार्यक्रमका प्रमुख अतिथि पूर्व राज्य मन्त्री जो हुनुहुन्छ हाम्रो
उदय शमशेर लगायत यहाँ डेस्कमा पाल्नुहुने या बस्नुभएका हाम्रा सम्पूर्ण अतिथिगणमा पनि मेरो स्वागत र यहाँलाई इसाईको तर्फबाट या 2020 सालको क्रिसमसको तर्फबाट यहाँलाई शुभकामना भन्न चाहन्छु। र हामीलाई थाहा छ कि धर्मशास्त्र र बाइबलले भन्छ कि मानव जातिको लागि आजभन्दा 2000 साल अगाडि परमेश्वर पिताले आफ्नो योजना पूरा गर्नको लागि संसारको पाप उठाउनको लागि उहाँले आफ्नो एक लौते पुत्रलाई यस संसारमा पठाउनु भयो, जो चाहिँ कन्या मरियमद्वारा गर्भ भएर उहाँ जन्म लिनुभयो, जसलाई हामी इमानुएल भन्छौँ। इमानुएलको अर्थ परमेश्वर हामीसँग। यद्यपि आज हामी सबैलाई थाहा छ कि सारा विश्वमा 98% यो क्रिसमसलाई यो क्रिसमसलाई उत्सवको रूपमा मनाउने गर्दछन्। यद्यपि चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो नास्तिक होस्, है हरेक समुदायले क्रिसमसलाई एउटा पर्वको रूपमा मनाइरहेका छन्। अहिले तपाईँ न्युयोर्कमा जानुहोस् या तपाईँ असममा जानुहोस्, तपाईँ कुनै पनि यो सहरको कुनै पनि कुरामा जानुहोस्, आज उहाँले यस्ता रुखहरू या क्रिसमस ट्री बनाएर सजाएर चाहिँ झिलिमिली पारेर उनीहरू मेरी क्रिसमस ह्याप्पी न्यू इयर भनेर एकदमै बियर साथ खाएर चाहिँ आनन्द गरिरहेको अवस्था छ। यद्यपि तर पनि उनीहरूले एउटा के हो भन्दाखेरि मानव जातिको उद्धार र मुक्तिको लागि जन्मनु भएका ख्रीष्ट येशूको उनीहरूले एउटा उत्सव मनाएका छन्। हामी त्यसमा गौरव मान्दछौँ। त्यो भएकोले गर्दाखेरि र यहाँहरूलाई पनि यो 2020 सालको क्रिसमस, यद्यपि यो वर्ष चाहिँ एउटा श्रापित वर्ष हो। मैले भनेको छु यो श्रापित वर्ष हो। मैले यो वर्षमा कुनै पनि त्यस्तो उत्सव मनाउने मैले त्यो निर्णय गरेको छैन। यद्यपि क्रिसमस पनि मैले मनाउँदिनँ भनेको छु, किनभने यो श्रापित वर्ष मेरो लागि। त्यो भएको हुँदाखेरि आज यो कोरोना भाइरस विश्वभरिको लागि श्रापित भएको छ। आज मानव जातिहरू आक्रान्तित भएका छन्, मानव जातिहरू आज एकदमै स्तब्ध भएका छन्। यद्यपि त्यो एकदमै नायक राष्ट्र किन होस्, अमेरिका जस्तो राष्ट्र पनि आज एउटा सानो भाइरसदेखि आज ऊ डराएर आज ऊ चाहिँ कुना बसेको अवस्था छ। संसारको बिग्रब अवस्था यस्तो भएकोले गर्दाखेरि आज हामीले यो प्रकारले हामी सबैलाई थाहा छ, यद्यपि हामीलाई थाहा छ कि हामीले सामाजिक दूरी कायम गर्नुपर्छ भने, तर आज यो भाइरस कसले सारेको छ? तपाईँ हामीले सारेका छौँ। थाहा छ नि यहाँ तपाईँहरू हामी मलाई कतिजना आज सङ्क्रमित यहाँ कोही न कोही सङ्क्रमित हुनुहुन्छ अवश्य पनि, तर म विश्वास गर्छु सायद हामी सङ्क्रमित छैन होला, किनभने यहाँ कुनै पनि यन्त्र छैन, हामी नापेर यहाँ पसेका छैनौँ। तर हामी हट्टाहट आयो, तर हामी आफै सतर्क हुन एकदमै आवश्यक छ। तपाईँलाई पनि म यो कुरो पनि एउटा तपाईँलाई म भन्न चाहन्छु। साथै म एउटा दुई शब्द के भन्न चाहन्छु भने आज यसको साथसाथै जसरी नेपाली इसाई नागरिक सङ्घले जुन किसिमको पहल गरिरहेको छ, अहिले जुन कामहरू गरिरहेको छ, जसरी एउटा पुरानो संस्थाको रूपमा चाहिँ स्थापित रहेको पुरानो संस्थाको रूपमा अहिले आज नेपाल पूर्वदेखि पश्चिम महाकालीसँग काम गरेर आइरहेको अवस्था छ। त्यो चाहे क्रिस्चियन समुदायमा होस्, चाहे अन्य समुदायमा होस्, चाहे जुनै पनि समुदायमा होस्, विकास गर्ने क्षेत्रमा पनि यसले काम गरेर त्यति योगदान पुर्याएर आइरहेको अवस्था छ। त्यो भएको हुँदाखेरि आज फेरि यो सङ्घले जुन किसिमको यसरी क्रिसमसको एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको आयोजना गरेका म अति नै धन्यवाद दिन चाहन्छु यसका अध्यक्षजीलाई पनि। र साथै म के भन्न चाहन्छु, यसको साथसाथै आज हामीलाई थाहा छ कि यहाँ हाम्रा नेपाली कङ्ग्रेसबाट धेरै जस्तो प्रतिनिधि मैले यहाँ देखेको छु। अहिले सदन चाहिँ विघटन भएको तपाईँहरू सबैलाई थाहा छ। आज देशको राजनीतिक परिस्थिति एकदमै डामाडोला भएको अवस्था छ। यद्यपि तपाईँ हामी सबैजना आफ्नो धार्मिक प्रकारले आस्था राख्नु भए तापनि, तर हामी यस देशका एउटा स्वच्छ र एउटा सचेत नागरिक भएको हैसियतले हामी हरेकको एउटा जिम्मेवारी पूर्ण छ कि यो देशमा चाहिँ हामीले हरेक प्रकारको जिम्मेवारी लिएर हामी अघि बढ्नुको लागि। त्यो भएको हुँदाखेरि अहिले एकल निर्णयले अहिले ठुलो आघात पुर्याएको छ कि जनमतले जनताले दिएको मतलाई चाहिँ अहिले लत्याएको अवस्था चाहिँ ओलीले गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यसको साथसाथै के छ भन्दाखेरि आज अबको देशको भविष्य कता जाने हो, अब आउने देशले आज कता पर्दै
रहेछ कसैलाई थाहा छैन। त्यो भएकोले गर्दाखेरि हामी सबैले अहिले विभिन्न ठाउँमा चाहिँ यसको चाहिँ यो संसद चाहिँ विघटन हुनु हुँदैन र जब मध्यवर्ती चुनावको घोषणा गरेको छ यो हुनु हुँदैन। किनभने आज 20 अरब रुपियाँ चाहिँ गएको चुनावमा खर्च भएको थियो भने अहिले पनि त्योभन्दा अझ दब। तर आज जनतालाई आज सरकारले 1000 पैसा दिएको छैन कि कोरोना भाइरसबाट बस्नको लागि। आज जनता कति एउटा पीडामा छन् भने आज त्यो पैसा यदि यो कोरोना भाइरसको नियन्त्रणको लागि यदि सरकारले लगाउने भने आज जनताले आज शास्ति भोग्नु पर्ने छैन र जनतालाई आज एकदमै सुविधा र जनताले चाहिँ आज उनीहरूलाई सहज हुन स्थिति छ। त्यो भएकोले गर्दाखेरि आज तपाईँ हामी म के भन्न चाहन्छु भने हाम्रो अहिलेको अबको मौका छ नेपाली कांग्रेसलाई। किनभने अहिले हामीले जनताले सबै पार्टी हामी चाटिसकेका छौँ। किनभने नेपाली कांग्रेस एउटा पुरानो पार्टी भएको थियो तर केही वर्षदेखि उहाँहरूको पनि धेरै त्रुटि भएको थियो। उहाँको ओजनमा हुनुहुन्थ्यो। ओजनमा भइकदाखेरि अब चाहिँ जसरी ओलीले एउटा अर्को फुर्काइरहेका छ एकदमै मध्यवर्ती चुनाव घोषणा भएको छ भने अब चाहिँ यो अवस्थामा चाहिँ सायद जनताले अब फेरि पनि रुखलाई चाहिँ जनताले चाहिँ अब चाहिँ माया गर्ने अवस्था आइरहेको छ र अवसर पनि छ। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैले हामी इसाई हौँ चाहे नन इसाई हौँ चाहे हामी कुनै पनि समुदाय किन हौँ हामी आखिरी मानव हौँ र एक प्रकारले हामी देशका नागरिक हौँ र हामी सचेत नागरिक भएर रहनुपर्छ। यदि कुनैले पनि देशप्रति गद्दार गर्छ भने कुनैले पनि समाजप्रति गद्दार गर्छ भने त्यस्ता व्यक्तिहरूलाई एउटा सचेतना गराएर ती व्यक्तिहरूलाई एउटा कुनै पनि न्यायको कठघरामा ल्याउनुको लागि तपाईँ हामी सत्य भएर हामी जब हिँड्छौँ भने सायद यो देशको उज्जवल भविष्य आफैले निर्धारित हुन सक्छ। त्यो भएकोले गर्दाखेरि म यही भन्न चाहन्छु र यसपालिको यो 2020 सालको क्रिसमसमा यहाँहरूलाई धेरै नै परमेश्वरले आशीर्वाद दिनुभएको होस् र यो 2020 क्रिसमसले तपाईँहरूको परिवारमा तपाईँहरूको मण्डलीमा परमेश्वरको निगाह भएको होस्। यद्यपि अहिलेको परिस्थिति हामी ठुलो समुदायमा या ठुलो मासमा हामी भेला हुने अवस्था नभए तापनि र पनि हामीले आंशिक रूपमा यसरी भेटेर एकले अर्कोलाई हौसला दिइरहेका छौँ र यसमा हामी लागिरहौँ र परमेश्वरले यहाँहरूको जीवनमा परिवारमा प्रशस्त आशीर्वाद दिनुभएको छ। साथसाथै यो मौका अब नेपाली कांग्रेसको लागि छ र यहाँ उपस्थित हुनुभएका जो नेताहरू हुनुहुन्छ तपाईँहरूले सतर्क गरेर देश प्रेमी बन्नुहोस्। आफू व्यक्ति विशेष नबन्नुहोस्, देशप्रेमी बन्नुहोस्। आज नेपालका अधिकांश नेताहरू आफू विशेष बनेका छन्, आफूमुखी भएका छन्। त्यो भएकोदाखेरि आज देशप्रेमी नभएको आज देशलाई चाहिँ उहाँले खाल्टोमा हालिरहेको अवस्था छ। तर यो देशले यो आमाले यो नेपाल हाम्रो आमा यो भूमि हाम्रो आमा आज आमाले तपाईँलाई सराप्नुहुन्छ। त्यो भएको गर्दाखेरि आज तपाईँहरू एउटा सक्षम नेतृत्व बन्नुहोस्, सक्षम नेता बनेर देखाउनुहोस्। जनताले तपाईँको सेवा गर्ने तर तपाईँले जनताको सेवा गर्नुहोस् अनि तपाईँ एउटा असल नेतृत्व व्यक्तित्व रूपमा तपाईँ गनिनुहुनेछ र देशलाई तपाईँले पार लाउन सक्नुहुन्छ भन्दै म मेरा 2 शब्द यही छु। सबैलाई जय मसी जय नेपाल। धन्यवाद। विशेष गरिकन समाजसेवी तथा पास्टर सामुएल खातीज्यूलाई उहाँले एकदमै दमदार रूपमा चाहिँ सबै कुरा शुभकामना सन्देशका साथसाथै अनि अहिलेको यो विषम परिस्थितिमा घटेका घटनालाई मध्यनजर गर्दै र अहिले नेपाली कांग्रेसलाई पनि अब सतर्क भएर देश र जनताको पक्षमा अगाडि बढ्नको लागि भनेर एउटा सुझाव पनि उहाँले दिनुभएको छ शुभकामना सन्देश सहित। हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन हाम्रो बिचमा भर्खरै आइपुग्नु भएको छ महासमिति नेपाली कांग्रेसका महासमितिका सदस्य रामकृष्ण चित्रकार ज्यूलाई पनि हामी आसन ग्रहणमा यथास्थितिमा उहाँलाई खाना लगाएर सम्मान गरिदिनको लागि हाम्रो दाजुलाई आउनुपर्छ है। हुन्छ अब हामी ढिलो नगरिकन हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। आज धेरैजना वक्ताहरूले बोल्नु बाँकी छ। सबैले आफ्नो मन्तव्य दिनुहुनेछ, शुभकामना व्यक्त गर्नुहुनेछ। समयलाई एकदमै ख्याल गरिदिनु होला, सकेसम्म छोटो तपाईँहरूको मन्तव्य राखिदिनु होला। यसै गरिकन म मन्तव्यकै क्रममा उहाँलाई वैज्ञानिक भनेर नै चिनिन्छ, पास्टर भनेर नै चिनिन्छ, समाजसेवी भनेर चिनिन्छ पास्टर हरि तामाङज्यूलाई म अगाडि निमन्त्रण
निमन्त्रणा गर्दछु। उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। उहाँलाई पनि हामी जोरदार ताली बजाएर स्वागत गर्छौँ। सर्वोच्चमा परमप्रभु परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। यहाँ अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ आजको यस सभाको सभापति महोदय, आमन्त्रित चिफ गेस्टहरू लगायत आजको यस सभामा परमेश्वरले तपाईँले मलाई एउटा विशेष उद्देश्य लिएर र दिएर पठाउनु भएको छ। म एउटा घोषणा गर्न चाहन्छु। परमेश्वरले आफ्नो पुत्रलाई यस धरतीमा उपहार स्वरूप पठाउनुको कारण छ प्रियहरू। सारा संसारका मानिसहरू पापको दलदलमा फँसेको परमेश्वर पिताले देख्न चाहनु भएन। द क्रिएटर गॉड हिमसेल्फ कुड नट टलरेट द सिन्स अफ द युनिभर्स। ब्रह्माण्डमा भएको कुनै पनि पापलाई उहाँले क्षमादान दिनको लागि आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भएको कथा हो वास्तवमा क्रिसमस। क्रिसमसको अर्को मिनिङ छ क्रुसमा मृत्यु हुनुपर्छ भन्ने एउटा योजना सहित परमेश्वरले आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु। किन मृत्यु हुनु जरुरी थियो? उहाँ क्रुसमा टाँगिँदै गर्नुहुँदा उहाँले भन्नुभयो मैले तिनीहरू सबै पापहरूलाई क्रुसमा लगेर टाँगे। आज पनि संसारका मानिसहरू त्यही कर्ममा छन् प्रियहरू। पापको दलदलले हिलोमा फँसेको परमेश्वरले पनि देख्न चाहनुहुन्न। सबै भ्रष्ट भएकाहरू, कुमार्गमा लागेकाहरूलाई सत्मार्गमा लगाउनलाई यसो यस धरतीमा बाटो बनेर आउनुभएको वास्तवमा क्रिसमस हो। क्रिसमसमा तीनवटा मिनिङ छ। म यहाँलाई यो कुरा भन्न पनि चाहन्छु। क्राडल, क्रस एन्ड क्राउन, जन्म, मृत्यु र अनन्त इनामसँग सम्बन्धित सन्देश हो क्रिसमस। त्यसै कारणले यो क्रिसमसमा यहाँलाई शुभकामना पनि भन्न चाहन्छु। परमेश्वरले मानव जातिलाई उद्धार गर्न आफ्नो एकलौटे पुत्रलाई यस धरतीमा पठाउनु भएको कारणले गर्दा आज सबै सङ्घ, संस्था, धर्म, संस्कृति, भाषा सबै प्रकारका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। चाहे धर्मी होस्, चाहे सज्जन होस्, चाहे आप सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने यो देशमा 3 करोड नेपालीहरू सबैलाई उहाँले एउटै प्रेम गर्नुहुन्छ। एउटै कुरा हो हामीले उहाँको प्रेमलाई एक्सेप्ट गर्ने कि नगर्ने। आज धेरै मानिसहरू भ्रष्ट भएर आत्मिक आँखाहरू बन्द भएछ। आज आँखा खोलेर उहाँलाई एकचोटि हेऱ्यो भने सर्वोच्चमा परमेश्वरलाई महिमा हुनेछ। लुका 2:14 पद अघि हामीले घोषणा गरिसकेका छौँ। सर्वोच्चमा परमेश्वरलाई यतिखेर महिमा हुन्छ जसले आत्मिक आँखा खोलेर उहाँलाई हेर्दछ। आज यो देशले पनि खोल्न जरुरी छ। म एउटा घटना जोड्न चाहन्छु प्रियहरू। मलाई र मेरो भन्ने शब्दले आज संसार ध्वस्त भएको छ। हामीलाई भने तपाईँमा उठ्छौँ भने सारा संसारले मुक्ति पाउनेछ। आत्मिक मुक्ति पाउनेछ, शारीरिक मुक्ति पाउनेछ, आर्थिक मुक्ति पाउनेछ, राजनैतिक मुक्ति पाउनेछ, सामाजिक मुक्ति पाउनेछ। म चाहिँ एउटा मुक्ति कृषि क्रान्तिको अभियन्ताको नाताले मैले मुक्ति भन्ने शब्द किन जोडेँ? मुक्ति सबैलाई जरुरी छ। कोरिया भन्ने देश जब नेपालले दाल चामल सहायता दिँदै गरेको अवस्थामा पनि उनीहरूले एउटा अभियान चलाए मलाई भन्ने शब्दले त्यागेर हामीलाई हाम्रो देश, हाम्रो भाषा, हाम्रो समाज, हाम्रो राष्ट्र भन्दै हाम्रो श्रीमती अनि हाम्रो श्रीमान भन्न पनि पछि उरी भन्ने शब्द हाम्रो हुन्छ। उरी नारा भन्ने हाम्रो देश हो। उरी पार भन्ने हाम्रो भाषा हो। उरी भन्ने शब्द चाहिँ उरी आने उरी गयो किन भने उनीहरू विकृति भए। त्यो शब्दको कारणले गर्दा कोरिया देशमा एउटा रेभोल्युसन आयो। संसारले सबैभन्दा ठुलो मण्डली अनि संसारलाई आशिष दिन सक्ने देश। मैले किन जोडेँ? म आविष्कारको क्षेत्रमा चाहिँ कोरिया भन्ने देशबाट ओतप्रोत भएको व्यक्ति हुँ। जब मेरो मास्टर गर्ने एउटा मौका पाएँ त्यहाँ गएर मैले हेर्दै गर्दा नेपाल भन्ने सुन्दर देश चाहिँ खानी सुनखानीमा हामी छौँ। कोरियामा फलाखानी छैन तर विश्वलाई अगुवाई गर्ने राष्ट्रको रूपमा कोरिया किन पुग्यो? परमेश्वरको भय मान्ने जातिहरूमा एउटा रेभोल्युसन आउन जरुरी छ। त्यो चाहिँ शब्दबाटै आउन जरुरी रहेछ। हामी भन्ने शब्द आज हामीले प्रयोग गर्यौँ भने संसार हट्ने रहेछ। केपी शर्मा ओलीज्यू 3 वर्षसम्म 4 वर्षसम्म जसरी शासनमा हुनुहुन्थ्यो कतिचोटि उहाँसँग भेटेर दर्शन नमाडेको पनि होइन। हुन्न त भन्नु भने त पछिल्लो समयमा म एउटा आविष्कारको क्षेत्रमा हिँड्दै गर्दा घरमा उद्योग जबसम्म हुन्न राष्ट्र समृद्ध हुँदैन। यदि राष्ट्र समृद्ध हुँदैन भने तपाईँको नारा पनि पुरा हुँदैन भने मैले चुनौती पनि दिएको थिएँ। तर उहाँले अहिले एउटा सबैलाई खुला गर्नुभएको छ। अहिले मैले राजनीतिक कुरा अलिकति जोड्दै गर्दा पूर्व राज्य मन्त्रीज्यू साथै अहिलेको अब यो एउटा मौका ग्रहण गर्ने समय पनि आएछ। हाम्रो काङ्ग्रेसका साथीहरू जसै अहिले एक प्रकारले फेरि अब रिनेसा मुभमेन्ट लिएर आउनु जरुरी छ।
पुनर्जागरण अभियान लिएर आउनुभएको छ। अब सबै मानिसहरूलाई समृद्धिको अभियान दिनुभएको छ। कोही पनि रहेको छैन जनता अब ललिपपमा कोही पनि फर्काएको घरमा लाग्दैन। The thing is, we should have solid vision. जहाँ दर्शन छैन त्यहाँ मानिसहरू बाँडिन्छन्, जहाँ दर्शन छ त्यहाँ मानिसहरू डोरिन्छन्। यो पक्का पक्की हो। हितोपदेशका लेखक राजा सोलोमनले 18 अध्यायको 21 पदमा लेखेको कुरा म आज घोषणा गर्न चाहन्छु। हामीसँग एउटा दर्शन हुनु जरुरी छ। त्यो दर्शनले समाज बढ्छ, त्यो दर्शनले राष्ट्र बढ्छ, त्यो दर्शनले व्यक्ति बढ्छ, घर घरमा उद्योग होस्, कोही पनि मानिसहरू खाली गरेर 65 डिग्रीको तातो त्यो घाममा काम गरेर नपरोस्, राति चिसोमा सुतेर भोलि बाक्समा दाग भएर देशमा फर्किनु नपरोस्। यो एउटा पीडा हो। दाजुभाइ प्रतिनिधिहरू, देशको जोडदो परिस्थितिलाई हेर्दै गर्दा मैले आफ्नो कुरा धेरै राख्न चाहेन। म एउटा आविष्कारको अभियानमा छु। म एउटा सेवकको हैसियतले सर्वोच्चको सेवक तथा सामु समाजको सेवा चाहिँ हामीले गर्न पाउनुपर्छ। त्यो सेवा गर्दा गर्दा मलाई 3 दिन जेल पनि यो राष्ट्रले पठाइसकेको छ र मैले अनुभूति गरिसकेको छु कि जेल पनि एउटा इनाम रहेछ भनेर। What I'm saying is, मलाई कुनै पनि नेगेटिभ कुराले पोजिटिभ कुरातिर डोर्याउँछ। न्युटनले 4 सम्बन्धी तेस्रो नियममा लेखेका छन्, प्रत्येक क्रियामा बराबरी तर विपरीत प्रतिक्रियाबाट मात्रै काम हुन्छ। अब विपरीत प्रतिक्रियाबाट काम गर्ने समय नेपाल गएछु भन्दै गर्दा मैले नेगेटिभ कुरालाई जोड दिन चाहन्न। हामी समृद्धिको अभियानमा छौँ। चाहे राजनीतिक एउटा कुनै पनि पृष्ठभूमिबाट आए तापनि हामी राष्ट्र सेवक नागरिक गरौँ। नागरिक इसाई नागरिक सङ्घ नवनिर्वाचित नियुक्त अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यू लगायत सबै व्यक्तित्वहरू मेरो अभियान अगाडि बढाउँदै गर्दा चाहिँ यहाँको अभियान सफल होस् भन्न चाहन्छु। हामी पनि साथमा साथ दिन तयार यहाँ सबैजनालाई यो भन्दै 2020 को क्रिसमसको शुभकामना, आउँदै गरेको 2021 को पनि शुभकामना। May God bless us together in Jesus name. Amen. Thank you very much. हुन्छ, धन्यवाद। विशेष गरिकन हाम्रो वैज्ञानिक साथै पास्टर हरि तामाङज्यूलाई उहाँले हाम्रो बीचमा आफ्नो भनाइ राखेर जानुभयो, साथै शुभकामना सन्देश हामीलाई दिएर जानुभएको छ। हामीले यसै समयमा चाहिँ आसन ग्रहण गराउने क्रममा हाम्रा केही साथीहरू हामीले छुटेका छौँ। यसै गरिकन पास्टर गोविन्द बुढाथोकी हुनुहुन्छ, उहाँ पनि आफ्नै यथास्थितिमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो नेपाली इसाई नागरिक सङ्घकै सचिव हुनुहुन्छ कर्ण सिलवालजी, हामी उहाँलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्छौँ। उहाँलाई ताली बजाएर हामी अनि यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। आमूल परिवर्तन मसिया पार्टीका पनि एकजना हाम्रो व्यक्तित्व ध्रुव श्रेष्ठज्यू, तपाईँ पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। धन्यवाद दिनेछौँ। धेरैजना व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। अब हामी ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब यसबिचमा नेपाली काङ्ग्रेसका महासमितिका सदस्य रामकृष्ण चित्रकार ज्यूलाई हामी अगाडि बोलाउनेछौँ। उहाँले आफ्नो मन्तव्य राखिदिनुहुनेछ। हामी उहाँलाई जोरदार ताली बजाएर धन्यवाद। मेरी क्रिसमस आजको यो शुभकामना अर्जुन प्रमुख कार्यक्रमका सभापति उपेशजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता पूर्व राज्य मन्त्री उदय शमशेर राणाजी, नेपाली काङ्ग्रेसका महासमितिका सदस्य काङ्ग्रेसका नेता जितेन्द्र श्रेष्ठजी, त्यस्तै गरी यसै क्षेत्रबाट काङ्ग्रेसको तर्फबाट उम्मेदवारको रूपमा प्रदेश सभाको उम्मेदवारको फर्मुलेका शिवराम भान्याज्यू, नेपाली काङ्ग्रेसका नेता मनोहर त्यो कार्यक्रममा, त्यो धार्मिक कार्यक्रममा एउटा सद्भाव र शुभकामना व्यक्त गर्नको लागि मात्र यहाँ आएको छु, उपस्थित भएको छु। पूर्वोक्त साथीहरूले भन्दा जस्तै वास्तवमै धर्म मान्छेलाई अनुशासित बनाउनुको लागि निर्माण भएको छ। धेरै धर्महरू छन्, हामी कुनै धर्ममा आबद्ध छौँ। हाम्रो मानव समुदाय धर्मसँग जोडिएको छ। एउटा अनुशासन पाल्नको लागि, एउटा असल समाज निर्माण गर्नको लागि हामी धार्मिक
एउटा भावका साथ सबै मानव समुदाय आबद्ध छ भन्ने म विश्वास राख्न चाहन्छु। वास्तवमै प्रसङ्ग थियो धर्मको र राजनीतिको। नेपाली काङ्ग्रेसको हामी प्रतिनिधित्व गरिरहेका छौँ र अहिले चुनावको अवस्था भएको छ, यहाँ सबैलाई थाहा छ। भोलि चुनाव होला या नहोला, सर्वोच्च अदालतका मुद्दाहरू पुगेको छ, 10, 11, 12वटा मुद्दाहरू दर्ता भएका छन्। मुद्दाको रोलमा सर्वोच्च अदालतले बोल्दा अहिलेको संविधानमा भएका व्यवस्थाहरू केही भोलि फैसला पनि आउला, हामी त्यो विश्वास पनि राख्न चाहन्छौँ। तर एउटा कुरा, अहिले नयाँ संविधानले मुलुकलाई धर्मनिरपेक्ष मुलुकको रूपमा घोषणा गरिसके पछाडि हामी सबै आफ्नो धर्म निष्ठाका साथ निर्वाह गरिरहेका छौँ, धर्म मानिरहेका छौँ। नेपाली काङ्ग्रेस सबै धर्महरूको विश्वास गर्ने व्यक्तिहरूको पार्टीको रूपमा रहेको छ। एउटा धर्म विशेषको मात्र पार्टी नेपाली काङ्ग्रेस कहिले पनि भएको छैन। यो पार्टी इसाईहरूको पनि, हिन्दूहरूको पनि, जैन धर्ममा विश्वास राख्नेहरूको पनि, बुद्ध धर्ममा विश्वास राख्नेहरूको पनि, सबै धर्ममा आस्था विश्वास भरोसा राख्नेहरूको पार्टीको रूपमा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस आफ्नो स्थापना कालदेखि नै हामी धार्मिक स्वतन्त्रतामा विश्वास राख्छौँ र हाम्रो धर्म, हाम्रो झन्डाको एउटा तारा धार्मिक स्वतन्त्रता हो भनेर हामीले जहिले पनि त्यसको उद्घोष गरिरहेका छौँ। यो जुन पार्टी भएको नाताले हामी धार्मिक स्वतन्त्रतामा विश्वास राख्ने पार्टी भएको नाताले सबै धर्मप्रति त्यतिकै सम्मान, त्यतिकै आदर हामी गर्दै आएका छौँ। र एउटा अर्को पार्टीमा नामिन चाहन्न, यहाँ सबैलाई थाहा छ, धर्मलाई अफिम हो भनेर भन्छन्, धर्मप्रति आफ्नो अनादर देखाउँछन्, धर्ममा कुनै विश्वास राख्दैन, तर कहिलेकाहीँ नौटङ्कीहरू गरिरहेका हुन्छ, धर्मको नाममा नाटकहरू देखाइरहेको हुन्छ। यो कुरा हामी सबैले राम्रोसँग मनन गर्न जरुरी छ। म आजको दिनमा यही कुरा यहाँको बिचमा म त्यो सन्देश प्रवाह गर्न चाहन्छु कि वास्तवमै जनताको पार्टी कुन हो, धर्मलाई समर्थन गर्ने पार्टी कुन हो, असल समाज निर्माण गर्न चाहने पार्टी को, सबै धर्ममा विश्वास गर्ने, समुदायलाई नेतृत्व गर्ने, आबद्धता गर्ने, त्यसलाई प्रबन्धन गर्ने पार्टी कुन हो। नेपाली काङ्ग्रेस कहिले पनि हिंसामा विश्वास राखेन। नेपाली काङ्ग्रेस कहिले पनि वर्गीय राजनीति गर्न चाहेन, वर्गीय सङ्घर्ष गर्न चाहेन, रगतको खोलो गर्न चाहेन। आज 17,000 मान्छे मारेर हामी यो व्यवस्थासम्म आइपुग्दै गर्दा आज यो व्यवस्था, गणतान्त्रिक व्यवस्थालाई सिद्ध्याउने खेल हामी सबैले देखिरहेका छौँ। भर्खरै सरकारले विधेय बहुमत जनताले विश्वास गरेको पार्टी एक ठाउँमा बसिरहन सकेन, मिलेर बसिरहन सकेन। व्यवस्थालाई नै सिद्ध्याउने हिसाबले, समापन गर्ने हिसाबले विध्वंसकारी आज कदमद्वारा नेपाली जनतालाई रुवाउने काम गरेको छ, पीडा दिने काम गरेको छ। त्यसो भएको नाममा आग्रह गर्न चाहन्छु कि हामी जुनसुकै धर्ममा विश्वास गरौँ, जुनसुकै आस्थाप्रति हाम्रो लगाव होस्, तर समाजलाई सम्झने ढङ्गले, सम्झनात्मक ढङ्गले एक आपसमा मेलमिलापको एउटा वातावरण बनाएर अगाडि बढ्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। म यो कुरा यहाँको बिचमा आग्रह गर्न चाहन्छु। धेरै कुरा नराखिकन म यति नै आग्रह गरौँ कि धर्म प्रति हामी सबैले विश्वास गर्न जरुरी छ। समाजलाई एउटा निश्चित गन्तव्यमा पुर्याउन जरुरी छ। सकारात्मक चिन्तन विकास गराउन जरुरी छ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य मानव कल्याण हो र मानव कल्याणको लागि सबभन्दा ठुलो साधन भनेको धर्म हो, हाम्रो आस्था हो। र यति नै कुरा यहाँको बिचमा राख्दै फेरि पनि यहाँ सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको जुन धर्ममा विश्वास गर्नु आएको छ, यहाँको उन्नतिको लागि, यहाँको प्रगतिको लागि, यहाँको समृद्धिको लागि, यहाँको सुस्वास्थ्य र दीर्घायुको लागि म हार्दिक शुभेच्छा राख्न चाहन्छु। र फेरि पनि यहाँ सबैलाई
क्रिसमसको उपलक्ष्यमा मेरी क्रिसमस भन्दै म यहाँबाट बिराम चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाली काङ्ग्रेसका नाम के छ यसको? महासमितिका सदस्य क्वालिटी क्याफे त्यो पुलिस चौकीदेखि अगाडि जसले आज एकदमै उत्साहको सन्देश हाम्रो बिचमा बताएर जानुभएको जाने बाटोमा अनि साँच्चै नेपाली काङ्ग्रेसले कुनै एउटा धर्मलाई कुनै एउटा जाति विशेषलाई मात्रै लिएर हिँड्दैन। सबै ठुलै बाटो आउनु न यता डिपेसिट आउनु न सिधा नजानु डिस्ट्रिक्टबाट सिधै आउनु न समान व्यवहार गर्छ भनेर चाहिँ उहाँले हामीलाई एकदमै उत्साह क्वालिटी क्याफे त्यो देखिरहेको चाहिँ बोर्ड सन्देश दिएर जानुभएको छ। हामी विशेष धन्यवाद दिन पुलिस चौकी अझै अगाडि 100 मिटर होला अगाडि हामी अगाडि बढाउँदै गइराखेका छौँ। क्वालिटी क्याफे हेर्नु त अन्डर गाडी यसै पहिला हामी आएको थियौँ नि त। नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका महासमिति सदस्य श्री जितेन्द्र मालिक श्रेष्ठज्यू उहाँलाई पनि हामी को आउनु भएको छ उहाँलाई हामी जोरदार ताली बजाएर पुलिस चौकी अलि अगाडि छिर्नु न 100 मिटर 200 मिटर अगाडि हो यतापट्टि दाहिनेपट्टि छ क्या पहिला आउनु भएको त हामी आजको यस देख्नुभयो? नेपाल इसाई नागरिक सङ्घका सभापति आदरणीय युवा नेता नेपाली काङ्ग्रेसका युवा नेता पूर्व मन्त्री उदय शमशेर राणाज्यू, पूर्व राज परिषद स्थायी समितिका सदस्य पास्टर उत्तम परियाज्यू, पूर्व माननीय युवा नेता आदरणीय रामकृष्ण चित्रकारज्यू, त्यसै गरी पास्टर हरि तामाङज्यू, नेपाली काङ्ग्रेस 3 नम्बर क्षेत्रका प्रदेश उम्मेदवार नेता शिवराम बानियाज्यू, प्रदेश नम्बर 3 का सभापति जितेन्द्र महाजनज्यू, धार्मिक गुरुज्यूहरू र पार्टीका साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते, जय मसी, जय नेपाल। हामी विविध कारणले गर्दाखेरि पार्टीसँग आबद्ध भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा कुनै ढङ्गले केही कुराहरू तपाईँ समक्ष राख्नु खोजिरहेको छु। विशेष गरिकन तपाईँलाई पहिलोपटक म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद केका लागि दिँदैछु त भनेर भन्दाखेरि गएको 46 सालको आन्दोलनमा होस्, त्योभन्दा अगाडिको आन्दोलनमा होस्, या 62 सालको आन्दोलनमा होस् र तपाईँको नेपालको राष्ट्रिय राजनीतिमा होस्, विभिन्न ढङ्गबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन ढङ्गले तपाईँहरूको चाहिँ साथ सहयोग नेपाली काङ्ग्रेसले पाइरहेको छ, त्यसै कारणले गर्दाखेरि राष्ट्रिय चुनावहरूमा तपाईँको सहयोग नेपाली काङ्ग्रेसले पाइरहेको कारणले गर्दाखेरि मैले तपाईँलाई विशेष किसिमको मैले धन्यवाद दिन चाहेको। पुरै पटक तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो अहिले मेरी क्रिसमस ईदको सङ्घारमा हामी छौँ र क्रिसमसको उपलक्ष्यमा विशेष गरिकन तपाईँलाई चाहिँ आदरणीय चाहिँ सम्पूर्ण साथीहरूमा चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन मलाई एउटा याद आएको छ, झन्डै आज 49-50 सालतिरको होला, यहाँ एकजना चाहिँ हाम्रो चाहिँ म ठ्याक्कै उहाँको नाम चाहिँ मैले बिर्सेँ, उहाँले चाहिँ पास्टर नेपाल भनेर चिन्नुहुन्थ्यो। उहाँ चाहिँ साटोबाट बस्नुहुन्थ्यो साइमन पास्टर नेपाल होइन। उहाँलाई उहाँसँग मेरो असाध्यै राम्रो नजिकता पनि थियो र उहाँले मलाई त्यो बेला एकपटक मलाई चाहिँ उहाँले सम्झना गराइदिनु भएको थियो कि जितेन्द्रजी तपाईँले हेर्दै जानुहोस्, अहिले मात्र यो ललितपुर जिल्लामा हाम्रो इसाई धर्म मान्ने साथीहरू 35,000को हाराहारीमा छ। यो सङ्ख्या कुनै न कुनै दिन यसरी दोब्बर हुँदै चाहिँ अगाडि बढ्छ कि मैले ठ्याक्कै भन्न सकिनँ। मैले युपिएससीसँग मैले सोधेँ अहिले तपाईँको चाहिँ जनसङ्ख्या कति छ यो इसाई धर्म मान्ने ललितपुर जिल्ला भनेर। ललितपुर जिल्लामा त झन्डै 2-3 लाख हाराहारीमा छ भनेर उहाँले भन्नुभयो। सायदै यो 77 जिल्लामा सबभन्दा बढी यति इसाई धर्म मान्ने साथीहरू हुनुहुन्छ भने ललितपुर जिल्ला हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो राष्ट्रिय चुनावहरूमा स्थानीय चुनावहरूमा तपाईँको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। एकपटक फेरि आउँदै गरेको यो चुनाव होला नहोला त्यो आफ्नो नाउँमा छ, भोलि न्यायालयले केही निर्णय गर्ला त्यो आफ्नो नाउँ छ, तर कुनै न कुनै दिन राष्ट्रिय चुनाव त हुन्छ नि, स्थानीय चुनाव त हुन्छ नि। त्यसै कारणले त्यो अवस्थामा तपाईँको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसबेला तपाईँले चाहिँ एकपटक पुनः नेपाली काङ्ग्रेसलाई साथ सहयोग
गरेर एकपटक फेरि चाहिँ यो चाहिँ प्रजातन्त्रको रक्षा र लोकतन्त्र र यो गणतन्त्रको रक्षाको लागि हामीले तपाईँको साथ सहयोगको अपेक्षा नेपाली काङ्ग्रेसले गरेको छ। आउने दिनहरूमा त्यो साथ सहयोगको अपेक्षा राख्दै मैले धेरै लामो समयसम्म दिन चाहन्न। यहाँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँले राष्ट्रिय राजनीतिको घटनाबारे केही कुरा राख्नै हुन्छ। त्यसै कारणले गर्दाखेरि पुनः एकपटक यो क्रिसमस इदको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। जय मसीह, नमस्ते, जय धन्यवाद। जसरी नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका महासमितिका सदस्य श्री जितेन्द्र श्रेष्ठज्यूले जसरी आफ्नो मन्तव्य हाम्रो बिचमा राखिदिनु भएको छ, हामीलाई उत्साह अनि हौसला प्रदान गर्नु। मानिसको चित्तमा बसेर बाहिर बस्छ नि, यस्ता देशलाई कतिले प्राथमिकता दिन्छन्, कतिले दिँदैनन्। म चाहिँ यसको प्रमाणीकरणको पछाडि कुदिरहेको छु। तर पनि जो एउटा वर्षमा उत्साह प्रेरणा तपाईँ हामी बिचरा विश्वासीको भेटघाट जङ्गलको गर्ने एउटा थलो हो। यति पनि भएन भने सायद विश्वासीहरू भेट हुनु नै बिर्सिन्छ कि क्या हो है। यो चाहिँ एकदमै असल लाग्छ। र यो जुन यहाँ अहिले उहाँले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि धेरै हृदयबाट तपाईँलाई धन्यवाद टक्राउँछु। तर आज हामी चाहिँ तिमीहरू जगतको ज्योति हौ भन्छ बाइबलले होइन, तिमीहरू संसारको नुन हौ भन्छन्। अब नुनको चाहिँ नुन पक्रिएर गयो त्यसको हरायो भने त्यो हरायो भने चाहिँ केही मूल्यको हुँदैन भन्छ। तर परमेश्वरले संसारमा केही काम नलाग्ने एउटा नुन जस थोरै पैसामा पाइन्छ, तर तिमीहरू संसारको नुन हौ। किन नुन भन्नुभयो? मलाई नुनको धेरै अभ्यास गर्नु पऱ्यो भनेर नुनमा त धेरैवटा गुणहरू रहेछ। अब जस्तै अहिले म त एउटा डक्टर भएको कारणले गर्दा डक्टरहरूले फालेका सबैले लत्याएका माया मारेका बिरामीलाई म हेर्ने गर्छु। त्यो हेर्ने क्रममा चाहिँ धेरैजना सुन्निएका मान्छेहरू आउँछन्, हड्डी खिएका मान्छेहरू आउँछन्, नसा च्यापिएकाहरू आउँछन्। सजिलो उपाय एउटा मेरोमा बनेको मसाज तेल दिन्छु, अनि नुनले सेक्ने गर्नुहोस् ल भन्छ है। नुनमा सोडियम कार्बोनेट भन्ने एउटा तत्त्व भएको कारणले गर्दा त्यसले सुन्निएका कुराहरू बसिन्छ, बुझ्नु न। अब यहाँ सायद ड्यासमा होला, चार पछाडि बस्नु होला, धेरैजना सुन्निएकाहरू आउनुभएको होला। सुनिनु भनेको चाहिँ दुई किसिमले सुनिन्छ मान्छे। एउटा चाहिँ गालामा हिर्काउँदा चोटलाग्दो सुनिने हो, एउटा चाहिँ मन सुनिएको हुन्छ क्या। बाहिर सुनेको चाहिँ थोरै दिनमा जाति हुन्छ, तर भित्र सुनेको चाहिँ निकै लामो समय लाग्छ। तर अब हामी एउटा विश्वासी नुन भएको कारणले गर्दा एकले अर्कालाई सेकसाप गरेर पनि सुनिएकाहरूलाई चाहिँ बसाल्नुपर्छ। हामीले ख्रिस्टको प्रचारलाई अगाडि बढाउनुपर्छ। राष्ट्रको गति देखिहाल्नुभयो, यस्तै हो। तर आज विश्वासीको गति चाहिँ यस्तो नहोस् होइन। हाम्रो चाहिँ एकता सधैँ रहिरहोस् र हामी सधैँ एक भएर जहाँ मण्डलीमा सेवा गर्नुहोस्, जुन मण्डलीमा सेवा गरौँ हामी, तर आजमा क्रिस्चियनहरू विश्वासीहरू हामी एक हौ भन्ने चाहिँ सोचिदिनु भयो भने पुगिगयो। त्यति भए पुगिगयो नि हामीलाई। आएर तपाईँले अँगालो मात्र बोकेर जानैपर्छ भन्ने छैन नि। तर त्यो भाइ हाम्रै विश्वासी हो, त्यो बहिनी हाम्रै विश्वासी हो, त्यो दाइ हाम्रै विश्वासी हो, त्यो दिदी हाम्रै विश्वासी हो। प्रार्थनामा सम्झिदिनु भयो भने पुगिहाल्यो, बुझ्नु होला। लभ लेटरले लेख्नु पर्दैन, एसएमएसले लेख्नु पर्दैन। तपाईँले प्रार्थनामा गोप्य तरिकाले लेख्नुभयो भने पुग्यो, सम्झिनु भयो भने पुगिहाल्यो। प्रभु कति बुद्धिमान हुनुहुन्छ क्या। म चाहिँ बाइबलको हरेक कुरालाई खण्डन वर्णन गरेर हेर्न चाहन्छु। प्रभु यति बुद्धिमान हुन्छ। जब तिमीहरू प्रार्थना गर्छौ, प्रार्थना गर्दा कहाँ जाऊ भन्नुभयो? आज कसैलाई नबोल्नु भएको छ क्या, कहाँ जानु भन्नुभएको छ? तिमीहरू जब प्रार्थना गर्छौ, प्रार्थना गर्दा चाहिँ कहाँ जाऊ भन्नुभयो? हजुर, भित्र कोठामा जाऊ, भित्र कोठामा जाऊ, अनि ढोका के गर छुन, खुल्ला राखौँ भन्नुभएको छैन। 4 किसिमका 3 किसिमका प्रार्थनाहरू संसारमा गरिन्छन्, बुझ्नु न। मुसलमान एकपट्टि छ, बुद्धिस्ट एकपट्टि छ, हिन्दू एकपट्टि छ र क्रिस्चियन। यी 4टा धर्मावलम्बीहरू संसारमा छन्। सबैको आफ्नो आफ्नो आस्था छ, सबैजना आफ्नो धर्ममा व्यस्त छन्। तर प्रभु यीशुले मात्रै चाहिँ जब तिमी प्रार्थना गर्छौ, भित्र कोठामा गएर गर। किन भन्नुभएको भने चाहिँ कतिवटा प्रार्थना चाहिँ हामीले सुनाउनै नसक्ने हुँदो रहेछ क्या। कस्तो बुद्धिमान प्रभु।
कति प्रार्थना चाहिँ हामीले सुनाउँदा खोज्छौँ तँलाई ठिक्क पऱ्यो भन्छ नि कसैले त्यो हो नि त होला सुनाउनु नसक्ने प्रार्थना अप्ठ्यारो प्रार्थनाहरू हुन्छ त्यसै गर्दाखेरि प्रभुजी भित्र जाऊ अनि गुप्तमा प्रार्थना गर है तर अरू धर्मावलम्बीमा चाहिँ गुप्तमा प्रार्थना गर भनेकै छैन अनि गर्दैनन् पनि उहाँहरूले त्यो गरे भने पनि सुन्दैन हाम्रो चाहिँ परमेश्वर चाहिँ म त्यो लुका 20:38 पद बमोजिम उहाँ चाहिँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न जीवितहरूका हुनुहुन्छ भनेर लेखेको छ किन संसारमा धेरै धेरै ईश्वरहरू संसारमा आए हाम्रो लागि चमत्कारी कामहरू गरे तर मरेर गए तिनीहरूले खाए हराए तर ईश्वर मात्रै त्यो ईश्वर हुनुहुन्छ जसको शरीरलाई किराले खानु पाएन तेस्रो दिनमा जिउँदो भएर निस्किहाल्नुभयो जसको अक्षरस प्रमाण अहिले पनि इजरायलको जेरुसलेममा छ त्यो परमेश्वर चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ अनि उहाँले प्रार्थना गोप्यमा गरेको प्रार्थना पनि सुन्नुहुन्छ बुझ्नु न त अरू धर्मावलम्बीहरूले धेरै प्रार्थना गर्छन् होइन थरी थरीका प्रार्थना छन् म अब यहाँ भनिरहेको तपाईँले हाँस्नुहुन्छ म आज हाँस्नु है 4 किसिमका धेरै प्रार्थना गरेको हुन्छन् तर ती प्रार्थनाहरूभन्दा प्रभुले चाहिँ गोप्यमा प्रार्थना गर्नु सुन्नुहुन्छ उहाँले भन्नु भएको छ है त्यस कारण त अब जुन अहिले हामी आदान प्रदान भेटघाट गऱ्यौँ यही नै हो हाम्रो प्रेमको प्रतीक विश्वासीको चिनारी ठिक्क पऱ्यो भन्नु हुँदैन कसैलाई कोही एकदम समस्यामा परेको छन् भने ठिक्क पऱ्यो राम्रो भयो भन्नु हुँदैन हामीले किन बाइबलले त्यो सिकाउँदैन यदि त्यस्तो स्वार्थ राखेर कसैले प्रार्थना गर्नुहुन्छ भने चाहिँ त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न त्यसो उहाँले चाहिँ निस्वार्थ प्रार्थनाहरू मात्रै सुन्नुहुन्छ यसै कारण उहाँ परमेश्वर हुनुहुन्छ अब हामीले के गर्नु पऱ्यो त के गर्नु पऱ्यो होइन क्रिस्चियनहरूमा यस्तो खालको परमेश्वरको जाति हो जो के नगरिकन बिस्तारै मन्द प्रकारले चलिरहेको हुन्छ तर त्यसमा बहुत शक्ति हुन्छ बुझ्नु न अरू धर्मावलम्बीहरूले चाहिँ अब क्रिस्चियनहरूलाई मार्नुपर्छ कुट्नुपर्छ पिट्नुपर्छ गरेका छन् गरिरहेका छन् तर कदापि हट्दैन झन् बलियो हुन्छ क्रिस्चियनहरू सतावट आयो भने क्रिस्चियनहरू चाहिँ कति बेला लुज हुन्छ छाडा हुन्छन् जब सबै कुरा सम्पन्न भयो भने चाहिँ छाडा हुनसक्छ तर सतावट खेदो निन्दा भनाइ बदनामीहरू आयो भने चाहिँ क्रिस्चियन झन् बलियो हुन्छ यसै कारण म त गीतकार पनि हो सङ्गीतकार पनि हो मेरो एउटा गीत पनि छ खेदो निन्दा बदनाम हुँदा झन् बलियो हुन्छु भनेर मेरो गीत सायद मेरो एल्बममा त कतिजनाले सुनिसक्नु भएको छ बुझ्नु न तर क्रिस्चियनहरूलाई चाहिँ झन् सतावट खेदो निन्दा आयो भने हामी झन् एक हुन्छौँ क्या यो चाहिँ एकदम अचम्मको कुरा छ यसलाई कसैले पिटेर हेपेर क्रिस्चियनलाई दबाउनु सक्दैन बुझ्नु न एउटा मान्छे म उदाहरण दिन्छु ल एउटा मान्छे चाहिँ जाँदै रहेछ टोपी कोट लगाएर ज्याकेट लगाएर जाँदै रहेछ अनि हावा र घामको भेट भएछ क्या हावाले घामलाई भेट्छ ओए घाम तेरो र मेरो शक्ति म कसको भयङ्कर हो हामी जान्छौँ ल भनेर अब पर्दैन भने घामले मानेन सके भए पो गर्दिस् भनेछ क्या हावाले अनि हावाले भन्दै जाँदा एकछिनमा भनेछ दोनो त जान्छौँ न तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो कसले चाहिँ हामीले शक्ति प्रदर्शन गरौँ को ठुलो हुँदो रहेछ हेरौँ अनि घामको पाला ल नि त गरौँ न त केलाई गरौँ त भन्दाखेरि उयो हिँड्दै जाँदै गरेको मान्छेको टोपी लुगा सबै फुगाउनु सक्नुपर्छ भनेछ क्या अनि घामले भनेछ हावालाई उसो भए लु पैसा तैँले गरेर देखा ल हेरै त भने त्यो मान्छे त्यसोबाट जाँदैछ हावा त सोही चलेको भयो टोपी उडा जस्तो भयो अब त्यो मान्छेले टोपी फुगाल्नु सक्दा झन् के गरेर खाँदैछ कि झन् खाँदैछ अन्त फेरि त्यो फर्केर आएर यस्तो उडाएर उही अब त्यो ज्याकेट खोल्दा जस्तो उही उडाएर त्यसलाई उडाउँछ झन् ज्याकेट के गर्छ टाँको लाग्छ चेनमा लाग्छ सबैलाई टाइट गर्छ क्या अझै जाँदैछ त्यो मान्छे फेरि फर्केर त्यसलाई उडाउँदा यस्तो गर्छ ट्याक्कै समातेर गरेर बसेछ त्यसलाई त खेदैछ हावाले अनि अति त्यो मान्छेलाई नै उडाउ जस्तो गर्दैछ रुखको फेदमा गएर टपक्क लाएर टाइट गरेर बसेर चुपचाप बसेर हल्लिँदै हल्लिन्छ क्या अनि घामले भन्छ ओइ साथी खै त खोज्दैन त तेरो त टोपी त झन् टोपी लगायो तैँले त उडाउ जस्तो गरेर फुकाले भनेको फुका सकिनँ मैले त सक्सेस भनेछ क्या अनि घामको पालो हुन्छ नि त म कोसिस गर्छु त बस भने अनि हावा बसेर पर बस्दा सामान्य भयो त्यो मान्छे जुरुक्क उठ्यो फेरि हिँड्न थालेछ क्या हिँड्दैछ यता घाम चाहिँ चुपा लगाएर रात फाल्दैछ क्या एकछिनमा त्यो मान्छे हिँड्दैछ
भर्खर क्या चेन खोलेछ है। फेरि अलिक पर जाँदैछ झन् घामले रात फाल्यो, हिर्काएको छैन, कुटेको छैन, खालि रात मात्रै फालिरहेछ। त्यहाँदेखि ज्याकेट खोलेछ उसले, त्यहाँदेखि एकछिनमा अझै रात फाल्दैको टोपी पनि खोलेछ, हेर्नुहोस् है। त्यहाँदेखि अझै रात फाल्दै जाँदैछ उसले है। त्यसलाई पेन्ट पनि खोलेर हाफ पेन्टमा रहेछ त्यो मान्छे, हाफ पेन्टमा हिँड्नु थाल्यो। त्यसपछि गन्जी पनि खोलेर गन्जी र हाफ पेन्टमा हिँड्दैछ, अझै रात फाल्यो, सबै खोलिसक्यो। लास्टमा सबै खोलेर कटुमा नजिकमा गएर खोला जस्तो चुरुक्क डुबेर बसिरहेको छ क्या। अनि घामले भनेछ क्या, खोल्यो त्यसले त सबै हावालाई त उसले जित्यो, तर घामले मैले गर्दा जितेँ भनेन उसले। साथी, युद्धले आकार प्रकारले गाली गरेर गन्ध चलाएर त्यो मान्छेले लुगा फुकालेनन्, तर नम्रताले प्रेम स्वभावले कसैलाई नबिसाइकन गर्न तात्पर्य दियो भने उसले लुगा फुकाल्यो होइन। यस्तै प्रकारले आज क्रिस्चियनहरूले पनि बुझ्नु न, क्रिस्चियनहरूलाई पनि कति किसिमको द्वन्द्व, भनाइ, खिसी, बदनामी आउँछ। क्रिस्चियनले कहिले बाइबल फुकालेर ताकमा राखेर हिँड्दैन, झन् बलियो हुन्छ, झन् बलियो हुन्छ, बुझ्नु न। यसै कारण तपाईँ मेरो जिन्दगीमा अगाडि बढ्नु हो भने ठोक्कर, भनाइ, निन्दा, बदनामी आउनुपर्छ, बुझ्नु। मान्छे परिपक्व त्यति बेला बन्छ जब त्यो मान्छे चाहिँ धेरै किसिमले ठोक्कर खाइसकेको हुन्छन्। त्यसो भनाइ छ नि एउटा, मान्छे पढेर अनि पढेर ठुलो हुन्छ, पढेर भन्दा पनि पढेर भएको मान्छे चाहिँ परिपक्व हुन्छ, पर्फेक्ट हुन्छ, उसले मण्डली चलाउन सक्छ, परमेश्वरको सेवा गर्न सक्छ, धेरै धेरै आत्मा बचाउन सक्छ। अब यो चाहिँ हाम्रो क्रिस्चियनको पहिचान भयो। मैले म धेरै बोल्दिनँ, अब यतिमा राख्छु। एकदम बिरामीहरूको चापचाप बढी भएकोले म समयमा आउनु सकिनँ, माफ गर्नुहोस्। अझै पनि बिरामी ओछ्यानमा लडिरहेको छ, म हत्ता कुदेर हिँडेको है। तर मलाई एउटा आजभन्दा 2 महिना अगाडि म पक्राउ परेको थिएँ, मलाई धेरै नमजा लागिरहेको छ क्या। पक्राउ परेको थिएँ, मलाई नमजा लागिरहेको, त्यो चाहिँ के विषयमा थियो भने कोरोनाको विषयमा थियो नि त है। मैले औषधि बनाएको थिएँ, भ्याक्सिन निकालेको थिएँ, तर प्रभुले अब तपाईँ हामी मिलेर एउटा काम गर्ने सौभाग्य दिँदै हुनुहुन्छ, किनभने अब हामीले गर्नु चाहिँ पर्छ। यसै कारण सकिन्छ भने कोही कोरोना लागेको व्यक्तित्वहरू त्यहाँ छन् भने उहाँहरूलाई चाहिँ औषधि दिने काम गरौँ। औषधि उहाँसँग छ, उहाँलाई निको पार्दै गयो भने त्यो पनि ठुलो सेवा हुन्छ। तपाईँले पैसा खर्च गर्नु पर्दैन। यो एउटा कसैलाई चिनाइदिनु मात्रै भयो भने पनि तपाईँले लगेर दिनुभयो भने पनि त्यो मान्छेलाई बचाउनु पर्छ। कसैलाई कसै शरीर बचाउँ, त्यसपछि आत्मा बचाउँ हामीले है। हुन्छ, परमेश्वरले यस कुरामा आशिष दिएको हुँदैन। हुन्छ, डक्टर साहबलाई धेरै धन्यवाद। अनि उहाँले विशेष गरिकन क्रिसमसको शुभकामना साथै आफ्नो मन्तव्य राखेर उत्साह दिएर चाहिँ साथै विभिन्न किसिमका कथाद्वारा पनि दृष्टान्तद्वारा पनि हामीलाई एकदमै आशिषमय तुल्याउनु भयो। अब हाम्रो यस कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ। समय एकदमै भड्किसकेको छ, अझै हाम्रा वक्ताहरूले बोल्न बाँकी नै छ, प्रमुख वक्ताहरूले। अब हामी यस समय ढिलो नगरिकन नेपाली काङ्ग्रेसका पूर्व सभासद जयराम कमाटाज्यूलाई हामी अगाडि यथास्थितिमा अगाडि आइदिनको लागि अनुरोध गर्दछौँ। हामी उहाँलाई अहिले खाता लगाएर सम्मान गर्नेछौँ। समय कम बसिदिनको लागि अनुरोध गर्दछौँ। यसै गरिकन नेपाली काङ्ग्रेसका निर्वाचित सदस्य सन्तोष ज्यूलाई पनि हामी अगाडि उपस्थिति भइदिनको लागि 4 नम्बर वडाका वडा सदस्यज्यूलाई अगाडि सबैले दिएपछि आज यस क्रिसमसको शुभकामना आदान प्रदान गर्दैछ। यस समारोहमा सभापति पूर्व राज्यमन्त्री उदय शमशेर राणाज्यू र यहाँ उपस्थित व्यासमा उपस्थित नेपाली काङ्ग्रेसका विभिन्न पदाधिकारीहरू र पूर्व सांसद र हाम्रा पास्टर अगुवाजीहरू, पत्रकार बन्धु, महिला तथा सदस्यहरू,
आज यो कार्यक्रम यस्तो अवस्थामा पनि सर्ट नोटिसमा यसो तपाईँहरू आइदिनु भएकोमा म ज्यादै प्रभावित भएको छु। यो मलाई लाग्छ यसको पूर्व तयारी पनि थिएन र यो एकदम सान्दर्भिक भएको छ। र सबभन्दा पहिले त हामी के भन्न चाहन्छौँ भन्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई अहिलेसम्म सुरक्षित राखिदिनु भएको छ विभिन्न यो भाइरसहरूबाट, यो कोभिड-19बाट। र अहिले जति पनि यो कोभिड-19बाट कोरोनाबाट आफूलाई एउटा कन्याय पाउनुको लागि, यो उपचार पाउनुको लागि जो मानिसहरू आज हस्पिटलमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको यो स्वास्थ्य लाभको लागि कामना गर्दछु। र साथै यहाँलाई यो मेरी क्रिसमस ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो हाम्रो आउँदो नयाँ साल 21को लागि र यो 21 हाम्रो नेपालको लागि राम्रो नभएर विश्वकै लागि राम्रो हुन सकोस्, त्यसको लागि हामी विशेष प्रार्थना गर्दछौँ। सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि आज हामी एउटा धेरै समस्याहरू घेरेका छौँ। हामी एउटा नेपालमा बस्ने नेपालीहरू आज धेरै कलङ्कित भएका छौँ। मैले त्यसको ज्यादै व्याख्या गर्नु पर्दैन, तपाईँहरूले बुझ्नु होला। हामी भ्रष्टाचार 1 नम्बरमा ल्याएका छौँ कि हामी अहिलेको जुन यो वर्तमान स्थिति छ त्यो स्थितिले हामी नेपालीहरूको चाहिँ ठाडो एकदम प्रबन्ध गरेको छ। आज हामी पनि विदेशमा जाँदाखेरि नेपालीहरू यिनीहरू सबैभन्दा भ्रष्ट पारेका छन्। यो समस्याले वास्तवमा हामीलाई धेरै पिरेको छ र अब युवाहरूले यो देशको भाग गरिदिनुपर्छ। जबसम्म युवाहरूलाई हामी हस्तान्तरण गर्दैनौँ तबसम्म यो देशले समृद्धि पाउन सक्दैन र यो देशले विकास पाउन सक्दैन। त्यसको लागि हामी तयार हुन सक्छौँ। किन भन्दाखेरि म युवाको बारेमा यहाँको बढी समय लिन सक्दिनँ कारणले म युवा भनेको यस्तो शक्ति हो, म यसलाई युवक भनेर भनिन्छ। युवक भनेको के हो भन्दाखेरि यो अन्यायको विरुद्धमा युद्ध गर्ने, जहाँ कहाँ अन्याय भइरहेको छ त्यसको विरोधमा युद्ध गर्ने, बलको अर्थ हुन्छ विवेकशील, वरिष्ठ, बलवान। त्यो उसले चाहिँ आफ्नो बल त्यहाँ प्रयोग गर्ने र को अर्थ हुन्छ कर्मठ, कर्तव्यपरायण, कर्तव्यनिष्ठ भएर काम गर्ने। त्यसले गर्दाखेरि आज हामी हेर्दैछौँ पहिलो जेनेरेसन हाम्रो ज्ञान भएको छ। आज हाम्रोमा विदेशमा भएका 60 लाख नेपालीहरू जो काम गर्न गएका छन् देश छोडेर, त्यसमध्ये आधा त भित्रै आउन आधा नआउन बाँकी छ। आज उनीहरू पनि यस कुरामा ज्यादै हतोत्साहित छन् कि हाम्रो देश कस्तो थियो, के भइरहेको छ भनेर। आज हामीले आफूलाई कृत्रिम गरिबीको रूपमा ठानेका छौँ। नेपाल गरिब छैन, हाम्रो मानसिकता गरिब छ। आज हामीसित वाटर रिसोर्समा हामी ब्राजिल पछिको सेकेन्ड स्थान छ। हामी आफ्नो पानी बेचेर, बिजुली बेचेर हामी अरू देशभन्दा पनि अगाडि जान सक्छौँ, खाडी मुलुकहरूभन्दा पनि अगाडि बढ्न सक्छौँ। तर हामीले यो देशलाई सिस्टममा ल्याउन सकेको छैन। मलाई विश्वास छ अब यो युवाहरूले त्यसको लागि तयारी गर्नुहुनेछ र अबको आउने राजनीति एउटा स्वच्छ हुनेछ, सफा हुनेछ। म यहाँको म बाहिरबाट थोरै कुरा भन्न सक्छु। यहाँहरूले प्रायः जस्तो बाहिर पढ्नु भएको होला, यहाँ त हाम्रो धेरै धर्मगुरुहरू चाहिँ हुनुहुन्छ। म इतिहास अध्याय 1 को 7 पददेखि भन्छु। जब कासाको वेदीमा राजा सुलेमानलाई परमेश्वर भेट हुनुभयो, माग्दा तिमी के माग्छौ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मेरो बुवालाई तपाईँले आशिष दिनुभएको थियो, त्यही आशिष चाहिएको छ मलाई। कुन आशिष चाहिएको छ भन्दाखेरि यो ठुलो शरीर प्रजामा मैले राज गर्न त्यो आशिष, तपाईँको आशिष चाहियो मलाई, बुद्धि चाहियो, बुद्धि र ज्ञान चाहियो। अनि परमेश्वरले भन्नुभयो ठिक छ, तिमीले आशिष र ज्ञान माग्यो, तिमीलाई यो आशिष र ज्ञान त दिनेछ, तर तिम्रो अगाडिको राजा र पछाडिको राजाले सबै नपाएका कुरा तिमीलाई दिनेछु भनेर भन्नुभएको छ। त्यसै गरी इतिहास 2 को हामी 7 देखि 14 वर्ष हुँदाखेरि 7 को 14 मा आज हाम्रो देश एउटा बिमारी अवस्थामा छ, अस्वस्थ अवस्थामा छ। हाम्रो देश कस्तो अवस्थामा छ भन्दाखेरि हामीले प्रार्थना गर्नुपर्ने जरुरी छ। परमेश्वरले भन्नुभएको छ यदि मेरो आफ्नो नाम दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र आफ्नो दुष्ट चालबाट फर्कन्छ भने
त्यसको र स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु र त्यसलाई म त्यसको पापलाई क्षमा गर्नेछु, त्यसको देशलाई स्वस्थ पार्दछु। आज प्रियहरू, आज हामीले हाम्रा क्रिस्चियन इसाईहरूले आज हाम्रो अहिले यहाँ भन्नुभयो यहाँ साथीले कि नेपालको जनसङ्ख्यामा चाहिँ सबभन्दा बढी जनसङ्ख्या क्षेत्रमा छ भनेर त्यो एकदम सही कुरा हो। देशको असली भएको छैन, तथ्याङ्क राम्रो भएको छैन। मैले अस्ति एउटा इन्फर्मेसन पाएको थिएँ, तपाईँहरूले आज यस मन्त्रीलाई सदुपयोग गर्न चाहन्छु। अब यो ज्येष्ठमा 78 साल ज्येष्ठमा एउटा धार्मिक जनगणना हुँदैछ, त्यसले विश्वले गराइराखेको छ कि कुन देशमा कति रिलिजन्सहरू छन्, कति धर्महरू। त्यसले गर्दा त्यसमा तपाईँहरू अलिकति चनाखो भएर भाइ म सक्छु चनाखो भएर त्यसमा चाहिँ कति धर्मावलीहरू छन्, आफ्ना आफ्ना धर्मका मान्छेहरू त्यो गर्नु होला। आज धर्म निरपेक्ष भनेर जुन त आयो संविधानमा, त्यसको अर्थ हामीले बुझ्न सक्यौँ। आज हामीले पडोसी देश हिन्दुस्तानमा डाक्टर अम्बेडकरले त्यहाँ संविधान लेखेको छ। त्यहाँका सांसदहरू संसद भवनमा जाँदाखेरि सबभन्दा पहिले त्यो उसको स्टेचुमा प्रार्थना सबै धर्मका मान्छेले आफ्नो आफ्नो धर्मसित प्रार्थना गरेर के भन्छ भने प्रभु आज गएर मैले जनताको विषयमा बोल्छु, मलाई त्यो नराम्रो कुरा होइन, उनीहरूको जनजीवनका कुरा बोल्नु छ, यहाँ पास गर्नु छ। त्यसले गर्दाखेरि आज त्यो किसिमको आज धर्मनिरपेक्षता यो देशमा पनि हुनुपर्छ। र म यहाँको परिसरले मलाई चिफ छिटाइराखेको छ र म धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि आज युवाहरूले चाहिँ त्यो लिनु पऱ्यो। तब युवाहरूले पनि विवेकमा रहेर विचारमा रहेर म हिन्दू उपदेश 2020मा पढ्न भन्छु उहाँहरूलाई कि त्यो हेर्नु होला तपाईँ त्यो के लेखेको छ, मैले त्यो भन्न चाहन्थेँ। त्यसले गर्दाखेरि आफूभन्दा ठुलोलाई सम्मान गर्ने आमाबाले 10 जवानको अवसर गर्नु होला। यति भन्दै म यहाँहरूलाई पुनः क्रिसमसको शुभकामना दिँदै आफ्नो विषय अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। विशेष गरिकन हाम्रो बिचमा एकदमै समय सान्दर्भिक कुरा राखेर आफ्नो मन्तव्य राखेर शुभकामना मन्तव्य सबै कुरा राखेर उहाँ जानुभएको छ। नेपाली इसाई नागरिक सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र राज परिषदका सल्लाहकार पनि हुनुहुन्छ। अनि हामी एकदमै धन्यवाद छौँ। हाम्रो समयलाई भेट नगरिकन अनि हामी प्रमुख अतिथि पूर्व अर्थ राज्य मन्त्री क्षेत्र नम्बर 1 ललितपुरका श्री उदय शमशेर राणा ज्यू हाम्रो बिचमा आउँदै हुनुहुन्छ। हामी उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्छौँ। धन्यवाद। आजका यस कार्यक्रमका सभापति मेरो आदरणीय मित्र क्रिसजी, आज यस शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएका संविधान सभा सदस्य पूर्व मान्य रामकृष्ण चित्रकारज्यू, कार्यक्रममा आउनुभएका नेपाली काङ्ग्रेसका नेता तथा महासमिति सदस्य जितेन्द्र लेख्युज्यू, राजमा बस्नुभएका हाम्रा नेपाली काङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 का यसपालिका उम्मेदवार तथा पूर्व भैँसी पार्टी सैदु भैँसी पार्टीका गाविस अध्यक्ष शिवराम बानिया दाई, यहाँ उपस्थित राज परिषदका पूर्व सल्लाहकार उत्तम कुमार परियारज्यू, नेपाली काङ्ग्रेसका 3 का अध्यक्ष जितेन्द्र महर्जनज्यू लगायत यहाँ जायजमा बस्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित साथीहरू, सबैभन्दा पहिला त म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ उपस्थित सबै साथीहरू र तपाईँहरूको परिवारलाई यो अब क्रिसमस आउन लाग्यो, 25 गते आउँदैछ र क्रिसमसको उपलक्ष्यमा तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरी क्रिसमसको ग्रिटिङ्स दिन चाहन्छु। मभन्दा पहिला बोल्ने मेरो मित्र साथीहरूले भनिसक्नु भएको छ
विशेष गरेर हाम्रो नेपाली काङ्ग्रेस 2004 सालमा स्थापना हुँदाखेरि त्यति बेला नै हाम्रो 4 तारे झन्डा र एउटा झन्डा धार्मिक स्वतन्त्रताको प्रतिनिधित्व गरेर हामीले एउटा तारा धार्मिक स्वतन्त्रतालाई रिप्रेजेन्ट गर्न हाम्रो झन्डा बनेको हो र त्यही अनुसार अहिले हाम्रै नेतृत्वमा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री सुशील कोइरालाकै नेतृत्वमा अहिले हालको संविधान लेख्दाखेरि पनि धर्मनिरपेक्षताको कुरा हामीले संविधानमा स्पष्ट राखेको छौँ। हाम्रो धारणा, नेपाली काङ्ग्रेसको धारणा र हामी आम कार्यकर्ताको धारणा, हामीहरूको बाटो धर्मको बाटो फरक फरक होला तर हामी एकै ठाउँमा पुग्ने हो भन्ने सोचाइले हामी सबैले सँगै बाटो हिँड्नको निम्ति नेपाली काङ्ग्रेसको धर्मको विषयमा हाम्रो विश्वास छ। समय समयमा केही नेताहरूले, केही व्यक्तिहरूले आफ्नो स्वतन्त्र विचार राख्ने होला तर हाम्रो पार्टीको आधिकारिक लाइन भनेको हाम्रो नेतृत्वमा जे संविधानमा हामीले लेखेको छौँ त्यही नै नेपाली काङ्ग्रेसको पनि आधिकारिक लाइन। र त्यति मात्र होइन, 2004 सालदेखि नै जब राणा शासन फाल्नको निम्ति हामी अगाडि बढ्यौँ त्यति बेलादेखि नै हाम्रो धर्मप्रति, धर्म भनेको कोहीलाई जबरजस्ती गर्ने होइन, त्यो स्वतन्त्र हो, आफूले चाहेको धर्म फलो गर्न पाउनुपर्छ भन्ने हाम्रो नेताहरूको बिपी कोइरालाको पनि एउटा विचार हो। र म पनि सानो उमेरदेखि नै यो क्रिस्चियन धर्मसँग विभिन्न कारणले पनि म आबद्ध भएँ। मुख्य कारण म क्लास 1 मा यहाँ सेन्ट जेभियर जावलाखेलमा एडमिसन गरी, त्यो जेजुएट स्कुल हो। सायद यहाँ धेरै साथीहरू नेपालमा मैले बुझेको अनुसार 90% क्रिस्चियन साथीहरू चाहिँ प्रोटेस्टेन्ट साथीहरू हुनुहुन्छ। त्यो क्याथोलिक जेजुएट स्कुल तपाईँहरू सबैलाई थाहा नै छ। यहाँ मेरो 3 वर्षपछि म दार्जिलिङमा सेन्ट जोसेफ्स कलेज स्कुलमा म गएर मेरो हाई स्कुल त्यहीँबाट कम्प्लिट गरेँ र त्यो दौडानमा मैले पनि चर्च जाने मौका पनि पाइयो। हामीलाई पनि चर्च जबरजस्ती स्कुलले लाग्दैन थियो, कोहीलाई चाहना भयो भने चर्च जान पाउँथ्यो। अब हामीहरू पनि सानो सानो, अब म त एउटा हिन्दू धर्ममा, हिन्दू परिवारमा जन्मेको, म पनि हिन्दू धर्ममा विश्वास गर्छु। तर हामीलाई पनि चाहना हुन्थ्यो चर्चमा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। र त्यति मात्र होइन, हामी धेरै जसो त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूले बाइबल चाहिँ बाई फोर्स होइन, बाई चोइस पढ्ने पनि हामी सबैले बाइबल पनि पढेको छौँ। त्यति मात्र होइन, मैले मेरो कलेज पनि दिल्ली युनिभर्सिटीमा म सेन्ट स्टिफन्स कलेजमा गएँ। त्यो चाहिँ प्रोटेस्टेन्ट कलेज थियो र सायद धेरै साथीहरूलाई थाहा नहोला, मेरै पार्टीका साथीहरूलाई पनि थाहा नहोला, 47 सालमा त्यति बेला राणा शासनै 1947 मा त्यति बेला राणा शासनै नेपालमा कायम थियो। मेरो हजुरबुवा त्यो बेला एजुकेसन डाइरेक्टर अथवा त्यो बेला मिनिस्टर भन्दैन थियो, डाइरेक्टर भन्थ्यो, त्यो हुनुहुन्थ्यो। र उहाँ पटना गएर अब अलिकति एजुकेसन खुला गर्नुपर्छ भन्ने अन्तिममा अलिकति लिबरल धारणा आएको कारण उहाँ पटना गएर हाम्रो जेजुएटहरूसँग कुरा गरेर जेजुएटलाई नेपाल ल्याएर सेन्ट जेभियर स्थापना गर्ने सुरुवात चाहिँ मेरो हजुरबाले पनि गरेको थियो। त्यति बेला सेन्ट जेभियर जावलाखेल होइन, पुरानो एउटा राणा घर अथवा राणा दरबारलाई जावलाखेलमा एउटा बोर्डिङ स्कुल भनेर गोदावरी सेन्ट जेभियर चाहिँ स्थापित भएर सायद 1951 मा चाहिँ पहिलो एडमिसन त्यहाँ लिएको हो। त्यही कारणले पनि मेरो पार्टी मात्र होइन, हाम्रो परिवार पनि
हामी हिन्दू भए पनि हाम्रो विचार सबै धर्मलाई अगाडि बढाउनुपर्छ र सबै धर्मको राम्रो चिज हामीले आफूबाट सिक्नुपर्छ र विशेष गरेर जेजुएट एजुकेसन अत्यन्तै राम्रो डिसिप्लिन एजुकेसन सिस्टम हो भनेर पनि नेपालमा भित्राएको हो सेन्ट जेभियर्सलाई र आजको दिनसम्म पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू सेन्ट जेभियर्सबाट एसएलसी दिएका छन्। हाम्रै पार्टीका पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह पनि उहाँ पनि सेन्ट जेभियर्सकै प्रोडक्ट हो भन्ने कुरा त सायद तपाईँहरू सबैलाई जानकारी नै होला र अहिलेको हाम्रो राजनीतिक परिस्थिति अत्यन्तै जटिल भएर गएको कुरा मभन्दा पहिला बोल्ने साथीहरूले भनिसक्नुभयो। केही दिन अगाडि हामीले यो नेपाल सरकारले कोभिड भ्याक्सिनेसन डेट कहिले आउँछ भनेर हामी सबै नेपालीहरू पर्खिँदा भ्याक्सिनेसन डेट होइन निर्वाचनको डेट खोजा हामीले 2/3 को सरकार 5 वर्षसम्म काम गर्नको निम्ति नेपाली कांग्रेस विपक्ष पार्टी भए पनि हामीले यो सरकारलाई समर्थन गर्दै आएको। त्यो गर्ने क्रममा हामीलाई धेरै ठुलो आरोपहरू पनि आयो। केपी ओली सरकारसँग कांग्रेसले समर्थन गर्यो, मिल्यो भन्ने हामी मिल्या होइन, यो गलत कुरा हो। तर यो सरकारको पहिलो नीति तथा कार्यक्रम ल्याउँदाखेरि नेपाली कांग्रेसले त्यसलाई मौन समर्थन गरेको र बारम्बार यो सरकारले केही कुरा गर्दाखेरि यो सरकारलाई बेनिफिट अफ द डाउट हामीले देखेको। कोभिडको मारामारी आइसकेपछि हाम्रो पार्टी सभापति तथा नेताहरूले आम नेपाली नागरिक कार्यकर्तालाई अपिल गरेर कोभिडमा हामी सबै नेपाली एक हुनुपर्छ भनेर भनेकै हो। तर यो सरकारले नेपाली कांग्रेसको सहन शक्तिलाई कमजोरीको रूपमा लिए, नेपाली जनतालाई भेडा बाख्राको रूपमा हेरे र अब हाम्रो 2/3 छ जे गरे पनि हुन्छ भनेर यो सरकारले आफ्नै पार्टीका नेताहरूलाई समेत किनारा लाउने काम गरे। तिमीहरूले यो गरेन भने तिमीहरूलाई विभिन्न आरोपमा म फसाइदिन्छु भन्ने समेतको धम्की दिएको कुरा सार्वजनिक हो। र केही दिन अगाडि हामीले त बोलिरहेछौँ तर उहाँकै पार्टीका अध्यक्षले लिखित प्रतिवेदन दिएर अब यो सरकारको काम छैन, अब केपी ओलीले यो सरकारलाई अगाडि बढाउन सक्दैन, देशलाई अगाडि बढाउन सक्दैन भनेर 23 पेजको प्रतिवेदन लिखित रूपमा अब यो सरकारले काम गर्न सकेन भनेर भनिसकेपछि र नेकपाको आन्तरिक द्वन्द्व र तपाईको कुर्सीको मोहले र पैसाको र भ्रष्टाचारको मोहले अहिले नेपाल अत्यन्तै गम्भीर परिस्थितिमा पुगेको छ। संविधान लेखेको संविधानमा नटेकिकन हामीले लेखेको संविधानमा हामीले एउटा कुरा स्पष्ट बनाएको छौँ, बारम्बार सरकार फेरिन हुँदैन, बारम्बार चुनाव गर्न नेपालसँग पैसा छैन, अहिले हामीलाई भ्याक्सिन किन्न पैसा छैन, 20 अरब रुपियाँ चुनावमा कसरी लगाउने भन्ने हाम्रो धारणा हो। त्यसैले चुनाव भनेको 5 वर्षमा एकचोटि हुनुपर्छ र तपाईको प्रधानमन्त्रीलाई पार्लिमेन्ट अथवा हाउस डिसल्भ गर्ने अधिकार छैन, प्रधानमन्त्रीको बहुमत छैन भने, कुनै एउटा पार्टीको बहुमत छैन भने 2टा अथवा 3टा पार्टी मिलेर बनाउन सक्छ र त्यो पनि नसके भने तपाईको सबैभन्दा ठुलो पार्टीलाई फेरि एकचोटि मौका दिने, त्यो पनि सकेन भने कुनै एउटा सांसद इन्डिभिजुअल सांसदले हाउस गठन गर्न सक्छ भने पनि त्यो पनि एकचोटि मौका दिने भनेर यो तपाईको 7 तहको एउटा प्रक्रिया संविधानमा तोकेको छ।
र कुनै पनि हालतमा सिधै प्रधानमन्त्रीले पहिलोको संविधानमा टेकेर पहिलाको संविधान 47 सालको संविधान जस्तो अहिले व्यवस्था यो संविधानमा छैन। त्यसैले मध्यवर्ती घोषणा गर्ने राष्ट्रपतिको पनि उहाँ विधान बाहिर संविधान बाहिर गएर उहाँले यो कामहरू गर्नु भएको छ। त्यही कारण नेपाली कांग्रेसले यो केपी सरकार अथवा केपी ओलीको जुन यो मुभ छ यसलाई विरोध गर्न हामी बाध्य भएको छ। धेरै साथीहरू शुभचिन्तक साथीहरूले हामीलाई के भनेको छ भने होइन, ओहो यो नेपाली कांग्रेसको कस्तो मूर्ख रहेछ, अहिले नेकपा फुटेर दुई पार्टी हुन लाग्छ, विवाद चरम छ, जनता उनीहरूसँग खुसी छैन, 4 महिनामा चुनाव गरे भने त नेपाली कांग्रेसले सजिलै बहुमत ल्याउँछ नि, किन कांग्रेसले अहिले विरोध गरेको भन्ने कुराहरू पनि हाम्रो कानमा आछ। तर हामीले चुनाव जित्ने हो भने हामीले एउटा प्रक्रियामा टेकेर चुनाव जित्नु